नमस्कार सबैजनालाई। आज चाहिँ हामी हाम्रो ल्याब म्यानेजमेन्ट सिस्टमको चाहिँ फिचरहरू हेर्न गइरहेको छौँ र सबैभन्दा सुरुमा चाहिँ हामी ड्यासबोर्डमा गएर पेसेन्ट क्रिएट गर्छौँ। पेसेन्ट क्रिएट गर्नको लागि चाहिँ हामीले त्यहाँ क्रिएट अप्सन क्लिक गरिसकेपछि चाहिँ हामीले पेसेन्टको सबै डिटेल्सहरू फिलअप गर्नुपर्नेछ। पेसेन्टको डिटेलहरू सबै फिलअप गरिसकेपछि हामीले सेभ गर्छौँ र त्यहाँ हामीले चाहिँ एउटा मेक अपोइन्टमेन्ट बटनमा हामीले क्लिक गर्छौँ र त्यो पेसेन्टको लागि चाहिँ हामीले सर्टेन अपोइन्टमेन्टहरू क्रिएट गर्छौँ। यसको लागि चाहिँ हामीले अपोइन्टमेन्ट डेट, रिफर्ड बाई प्लस हाम्रो चाहिँ पेसेन्टको लागि सर्टेन टेस्टहरू पनि एड गर्छौँ। यति इन्फर्मेसन एड गरिसकेपछि हामीले सेभ गर्छौँ। हामीले चाहिँ अब कन्फर्म गरिसकेपछि चाहिँ हामीले रिक्वेस्ट ल्याब गर्नुपर्नेछ। रिक्वेस्ट ल्याब गरिसकेपछि चाहिँ हामीले पेसेन्टको लागि चाहिँ हामीले क्रिएट इन्भोइस क्लिक गरेर चाहिँ इन्भोइस क्रिएट गर्छौँ। यसमा चाहिँ अब हामीले सर्टेन कुराहरू चाहिँ एडिट गर्नुपर्ने हुनेछ। त्यसमा चाहिँ हामीले सबैभन्दा सुरुमा एनालाइटिक अकाउन्टमा एड गर्छौँ, जुनमा चाहिँ यदि त्यो पेसेन्ट चाहिँ कुनै पनि एजेन्ट थ्रु रिफर्ड भएर आउनुभएको छ भने चाहिँ हामी त्यो एजेन्टको नेमलाई हामीले त्यहाँ एड गर्छौँ। यसरी हामीले एजेन्टको नाम एड गरिसकेपछि चाहिँ उहाँको लागि सर्टेन पर्सेन्ट कमिसन चाहिँ हाम्रो यहाँबाट डिस्ट्रिब्युट हुन्छ र त्यसपछि हामी भ्यालिडेट अप्सनमा क्लिक गर्छौँ। यसमा चाहिँ हामीले त्यो पेसेन्टको इन्भोइस पनि चेक गर्न सक्छौँ र हामीले अब रजिस्टर पेमेन्ट अप्सनमा क्लिक गरेर चाहिँ पेसेन्टले चाहिँ अब हामीलाई पेमेन्ट कसरी गर्नुहुन्छ, फुल पेमेन्ट अर पार्सियल पेमेन्ट। यदि उहाँले चाहिँ पार्सियल पेमेन्ट गर्नुभयो भने चाहिँ अब कति ड्यू अमाउन्ट रहन्छ त्यो चाहिँ हाम्रो यहाँ इन्भोइसमा हेर्न सक्छौँ। यहाँ चाहिँ अहिले हाम्रो 150 ड्यू अमाउन्ट देखिएको छ। त्यति गरिसकेपछि चाहिँ हामी ब्याक टु ल्याब रिक्वेस्टमा जान्छौँ। अब चाहिँ हामीले यहाँ हाम्रो पेसेन्टको लागि सर्टेन ल्याब रिक्वेस्टहरू हेर्न सक्छौँ र अब चाहिँ हामीले यो प्रोसेसमा चाहिँ हामीले स्याम्पल कलेक्सन चाहिँ गर्नुपर्ने छ। स्याम्पल कलेक्सनमा चाहिँ हामीले सर्टेन इन्फर्मेसनहरू एड गर्छौँ, जुनमा चाहिँ हाम्रो टेक्स्ट बिफोर रिजल्ट र टेक्स्ट आफ्टर रिजल्ट देख्न सक्छौँ। यहाँ चाहिँ अब हामीले पहिला स्याम्पल आइडी फिलअप गर्छौँ। त्यसपछि स्पेसिमेन एड गर्छौँ, जस्तै अहिलेलाई मैले ब्लड एड गरेँ। त्यसपछि चाहिँ म टेस्ट बिफोर रिजल्टमा गएर सर्टेन इन्फर्मेसनहरू एड गर्छु र त्यसपछि सिग्नेचर भनेको चाहिँ हामीले कुन डक्टरबाट चाहिँ त्यो टेस्टहरू हाम्रो फाइनल गरिएको थियो उहाँको सिग्नेचर हामीले त्यहाँ एड गर्छौँ र रिजल्ट पनि हामीले एड गर्छौँ। यति सबै इन्फर्मेसन एड गरिसकेपछि चाहिँ हामीले सेभ गर्छौँ र कम्प्लिट टेस्टमा क्लिक गर्छौँ। यो चाहिँ भयो हाम्रो पेसेन्टको लागि फर्स्ट टेस्ट र त्यसै सँगसँगै उहाँको अर्को टेस्ट सेकेन्ड टेस्ट पनि हामीले यसरी नै फिलअप गर्छौँ सेम प्रोसेसले।
यसरी उहाँको दुईटै ल्याब रिक्वेस्टहरू चाहिँ कम्प्लिटेड हामीले देख्न सक्छौँ। यसमा चाहिँ अब प्रिन्ट गर्नको लागि हाम्रो 4वटा अप्सन छ। एउटा चाहिँ ल्याब टेस्ट रिजल्ट र अर्को भनेको चाहिँ कन्सोलिडेटेड, जुनमा चाहिँ दुईटै ल्याब टेस्टहरू चाहिँ एउटामा कम्बाइन भएर आउँछ भने अर्कोमाको हेडरलेसमा चाहिँ हाम्रो हेडर देखिँदैन। र यो प्रिन्ट गर्दा चाहिँ हाम्रो इच्छाले हामीले कसरी प्रिन्ट गर्न चाहन्छौँ त्यही अनुसारले हामीले ल्याब रिपोर्ट प्रिन्ट गर्न सक्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो ल्याब रिपोर्ट चाहिँ यसरी प्रिन्ट भएको छ, जुनमा चाहिँ हामीले अघि एड गरेको सिग्नेचर कुन डक्टरबाट टेस्ट कम्प्लिट भएको थियो उहाँको सिग्नेचर यसरी आउँछ।